देशभर थपी 1875 कोरोना संक्रमित 29 जनाको मृत्यु। एमाले एकता वार्ता 10 दिनदेखि प्रगति छैन। स्मार्ट शहरको गुरी योजना मन्त्री परिषद लगिँदै घर बनाउन रोक लाग्न सक्ने। सर्वोच्चलाई प्रधानमन्त्रीको जवाफ। मन्त्री थपघटमा रोक लगाउनु संविधान विपरीत। निजी विद्यालयमा कोरोना महामारी तयारी नाममा पनि शुल्क। नेपालमै किनेको फोनको IMEI दर्ता गर्नु नपर्ने। जेठमै ल्याउनु पर्ने 80,000 मेट्रिक टन मल आएन। यो वर्ष पनि अभाव हुने चिन्ता। क्रियाशील सदस्यको विवादले महाधिवेशन समयमै हुने आशंका भन्दै शशाङ्क कोइरालाको भनाई। महाप्रबन्धकलाई प्रश्न, वायुसेना निगम बिक्री गर्न लागेको हो? कुन घरमा भेटिएको थियो पृथ्वीनारायण शाहको हस्तलिखित दिव्योपदेश? पूर्वजको ज्ञानको अनुसरण गर्न आवश्यक छ भन्दै प्रधानमन्त्री केपी ओलीको भनाई। कैलालीमा बालकको हत्या आरोपमा 2 किशोरी पक्राउ। बाह्य व्यक्तिका कारण सुचिता भण्डारी प्रकरणको अनुसन्धानमा असहज भन्दै प्रहरीको भनाई। बजेट पास गरेर मात्र खर्च गर्न अर्थले स्थानीय तहहरूलाई गरायो सचेत। युनियन लाइफ इन्स्योरेन्सको IPO खुल्यो, कति दिन दिने आवेदन? यसबारे पूरै जानकारी। नेप्से परिशिक्षक दोहोरो अङ्कले बढ्यो। फाइनान्स र विकास बैंकमा आकर्षण। शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारी। दार्चुलाको नौगढमा पहिरो, 3 जनाको मृत्यु। जलविद्युत 8 जना बगायो। काष्ठमाण्डव पुनर्निर्माणको काम अन्तिम चरणमा। कैलालीमा बालक हत्या प्रकरण। चाँदीको बाला बेचेर काठमाडौँ जाने दाउ। बाढी पहिरो र डुबानमा परे 51 जनाको मृत्यु, 29 बेपत्ता। निषेधाज्ञा खुकुलो भएसँगै संक्रमण बढेको बढै। यसबारे सम्पूर्ण जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो शेयर गर्न पनि नबिर्सनु होला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनु होला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 1875 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। 5374 PCR परीक्षण गर्दा 1218 जना र 5130 एन्टिजेन परीक्षण गर्दा 6057 गरी 1875 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 29 जनाको मृत्यु भएको छ भने 1286 जना निको भएका छन्। आज थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 6,51,380 पुगेको छ। तीमध्ये 9,320 जनाको मृत्यु भएको छ भने 6,15,013 जना संक्रमण मुक्त पनि भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 26,447 जना रहेका छन्, जसमध्ये 23,692 जना होम आइसोलेसनमा रहेका छन् भने 2,775 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 572 जनाको ICU र 157 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। स्वास्थ्य जनसंख्या मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 287 संक्रमित थपिएका छन्। सुनसरीमा 118, कास्कीमा 105, ललितपुरमा 82, मोरङमा 65, चितवनमा 60 र भक्तपुरमा 58 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी ओलीले प्रतिनिधि सभा विघटनपछि प्रधानमन्त्रीलाई मन्त्री परिषद थपघट र कार्यविभाजन गर्न रोक लगाउनु संविधान विपरीत भएको बताएका छन्। मन्त्री परिषद विस्तार सम्बन्धी मुद्दामा सर्वोच्च अदालतमा लिखित जवाब पठाउँदै उनले कार्यपालिकाको प्रभावकारिता नै असर पर्ने गरी सर्वोच्च अदालतले दिएको आदेश संविधान विपरीत भएको दावी गरेका हुन्। मुलुकको शासन व्यवस्थाको सञ्चालन कार्यकारीले गर्नुपर्ने र त्यसको काममा हुने समस्याको समाधान कार्यकारीले नै गर्नुपर्ने भन्दै उसलाई मन्त्री परिषद थपघट गर्न रोक लगाउनु नहुने उनको जिकिर रहेको छ। कुनै कारण कुनै मन्त्रीलाई दबी परेको अवस्थामा समेत अर्को मन्त्री नियुक्त गर्न नसक्ने अवस्था सिर्जना भई कार्यपालिकाको प्रभावकारिता नै असर पर्छ। यस्ता दावीलाई असाधारण क्षेत्राधिकार ग्रहण गरी जारी आदेशमा आफैमा संविधान विपरीत छ भन्दै उनले लिखित जवाफमा भनेका छन्। प्रधानमन्त्री केपी ओलीले संविधानले मन्त्री परिषद गठनको सम्बन्धमा गरेको नियन्त्रण भनेको धारा 87 बमोजिम योग्यता पूरा भएको हुनुपर्ने, 25 सदस्य भन्दा बढीको मन्त्री परिषद हुन नहुने, समावेशी सिद्धान्त कायम गर्ने तथा संसदको सदस्य नभएमा मन्त्रीको हकमा 6 मन्त्रीभित्र संघीय संसदको सदस्य हुनुपर्ने व्यवस्था मात्र गरेको बताएका छन् भने त्यसबाहेक अन्य अवस्थामा कुनै पनि किसिमबाट नियन्त्रण हुन नसक्ने र नमिल्ने पनि केपी ओलीको दावी रहेको छ। विशेष गरी मन्त्री थपघटमा रोक लगाउनु संविधान विपरीत भन्दै सर्वोच्चलाई प्रधानमन्त्रीले जवाफ दिएका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल दूरसञ्चार प्राधिकरणले नेपालमै खरिद गरेको मोबाइल फोनमा इन्टरनेशनल मोबाइल इक्विपमेन्ट आइडेन्टिफायर IMEI नम्बर दर्ता नगर्नुपर्ने जनाएको छ। प्राधिकरणले बुधबार एक सूचना जारी गर्दै व्यावसायिक हिसाबले नियमअनुसार आयात भई नेपालमै नै खरिद प्रयोगमा भइरहेका मोबाइल सेटको पुनः IMEI नम्बर दर्ता गर्नुपर्ने जनाएको छ। मोबाइल सेटको गैर कानुनी आयात, बिक्री, वितरण तथा प्रयोगलाई निरुत्साहित गरी यसलाई थप व्यवस्थित गर्ने प्रयोजनका लागि प्राधिकरणले साउन 1 गतेदेखि मोबाइल म्यानेजमेन्ट सिस्टम MDMS लागू गर्दैछ। धेरै मोबाइलका ग्राहकहरूलाई प्रयोगमा रहेको
आफ्नो सेटको आइएमए दर्ता गर्नुपर्ने हो कि भनी भ्रम तथा अन्य उत्पन्न भई प्राधिकरणमा सम्पर्क गर्ने क्रम बढेको छ। प्राधिकरणको वेबसाइटमा उपलब्ध लिङ्कमा दर्ता गर्ने क्रम अत्याधिक वृद्धि भई उक्त प्रणालीमा प्राविधिक समस्या उत्पन्न भई दर्ता प्रक्रिया अवरोध भएको छ र सञ्चालन हुन केही समय लाग्ने समेत बताइएको छ। नेपालमा मोबाइल सेट खरिद गर्दा नियमअनुसार आयात भई प्राधिकरणमा आइएमए दर्ता भएका मोबाइल सेट खरिद गर्न तथा अनिवार्य रूपमा भ्याट बिल भई खरिद गरी अनावश्यक झन्झट एवं अन्यलबाट मुक्त हुन समेत अनुरोध गरेको छ। विशेष गरी नेपालमै किनेको फोनको आइएमए दर्ता गर्नु नपर्ने भएको छ। आउनु सवारको समाचार तर्फ लागौं। दर्शकबन्धु, पूर्वी चितवनको राप्ती नगरपालिका 3 की सुजिता भण्डारीको मृत्यु प्रकरणमा प्रहरीले 100 भन्दा बढी व्यक्तिसँग सोधपुछ गरेको छ। असार 11 गतेदेखि हराएकी सुजिताको नजिकैको सामुदायिक वनमा असार 20 गते शव भेटिएको थियो। जिल्ला प्रहरी कार्यालय चितवनले बिहीबार पत्रकार सम्मेलन गरी शंकास्पद व्यक्तिसँग सोधपुछको काम भइरहेको जनाएको छ। प्रहरी उपरीक्षक एसपी ओमप्रकाश अधिकारीले पत्रकार सम्मेलनमा भने, हामीले 100 भन्दा बढी व्यक्तिसँग सोधपुछ गर्यौं, केही कुरा खुलेको छ, थप अनुसन्धान जारी रहेको छ भन्दै बताइएको छ। अभियन्ताको नाममा बाहिरबाट आएर समाजमा गरिएका क्रियाकलापहरूले अनुसन्धानमा कठिनाई थपेको एसपी अधिकारीले बताएका छन्। काठमाडौँमा ब्यानर प्रिन्ट गरेर झोलामा हालेर प्लेन चढेर आउने र आएको रात कुनै गाउँमा बास बस्ने र समूह खडा गरी अवरोध सिर्जना गर्ने काम भएको छ। उनले भनेका छन्, बाह्य व्यक्तिका कारण अनुसन्धानमा असहज भएको उनको भनाइरहेको छ। उनले अगाडि भनेका छन्, अनुसन्धानमा खटिनुपर्ने प्रहरी कर्फ्यू व्यवस्थापनमा खटिनु परेको छ। भण्डारीको मृत्यु प्रकरणमा शव पनि सकिएको छ भने भिसेरा परीक्षण पनि खुमलटार पठाएको उनले जानकारी दिएका छन्। भिसेरा परीक्षणको नतिजा आएपछि केही भन्न सकिने एसपी अधिकारीको भनाइरहेको छ। अनुसन्धानको कामलाई अप्ठ्यारोमा पार्ने काम भएको भन्दै उनले थपे, सब परीक्षणका लागि ल्याउने समयदेखि नै असहज बन्दै गएको वातावरणले काम गर्न कठिन भएको छ। आफन्त अनुसन्धानका लागि तयार छन् र तर बाह्य व्यक्तिले अवरोध खडा गरेका छन् भन्दै बताइएको छ। विशेष गरी बाह्य व्यक्तिका कारण सुजिता मृत्यु प्रकरणको अनुसन्धान असहज भएको छ भन्दै प्रहरीले बताएको छ। आउनु सवारको समाचार तर्फ लागौं। दर्शकबन्धु, अविरल वर्षाको कारण देशका विभिन्न स्थानमा आएको बाढी पहिरो र डुबानमा परि 51 जनाको मृत्यु भएको छ। यो संख्या गत जेठ 23 गतेदेखि आजसम्मको हो। प्रहरीका अनुसार मृत्यु हुनेमा 26 जना पुरुष, 15 जना महिला, 5 जना बालक र 5 जना बालिका रहेका छन्। सबैभन्दा धेरै सिन्धुपाल्चोकमा 5 जना, डोटीमा 4 जना, रोल्पा, तनहुँ, दाङ, पाल्पा, दार्चुला र गोर्खामा 3 जना, चितवन, प्युठान, धादिङ, म्याग्दी र रौतहटमा 2 जना, ललितपुर, मकवानपुर, सर्लाही, खोटाङ, सप्तरी, कार्बे, सिन्धुली, जुम्ला, अर्घाखाँची, कालीकोट, कास्की, पाँचथर, बझाङ र बाजुरामा 1-1 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा मृत्यु भएका मध्ये दार्चुलामा 3 जना, पाल्पामा 2 जना तथा तनहुँ र दाङमा 1-1 जना गरी जम्मा 7 जना रहेका छन्। उक्त अवधिमा 71 जना घाइते समेत भएको बताइएको छ। घाइते भएका सम्पूर्ण व्यक्तिहरूलाई स्थानीय अस्पतालमा उपचार गरिरहेको प्रहरीले जनाएको छ। यस अवधिमा 29 जना बेपत्ता भएका छन्। तीमध्ये 19 जना पुरुष, 6 जना महिला, 3 जना बालक र 1 जना बालिका रहेका छन्। सिन्धुपाल्चोकमा 20, चितवनमा 3, पर्वत र तनहुँमा 2 जना तथा बागलुङ र बाजुरामा 1-1 जना रहेको बताइएको छ। बेपत्ताको खोजी कार्य भने जारी रहेको प्रहरीले जनाएको छ। बाढी पहिरोमा परेका 1268 जनाको विभिन्न ठाउँबाट उद्धार गरिएको प्रहरीले जनाएको छ। बाढी पहिरोका कारण अवरोध भएका विभिन्न स्थानका सडक प्रहरी समेतको पहलमा सुचारू गराइएको छ। विशेष गरी बाढी र डुबानमा परि 51 जनाको मृत्यु भएको छ भने 29 जना बेपत्ता रहेका छन्। आउनु सवारको समाचार तर्फ लागौं। दर्शकबन्धु, रासायनिक मल ल्याउने ठेक्का पाएको कम्पनीले समयमै आपूर्ति गर्न नसक्दा यस वर्ष पनि मलको अभाव हुने देखिएको छ। असार र साउनमा किसानले पाउने गरी 80,000 मेट्रिक टन मल खरिद गर्न 3 अर्ब 83 करोड 82,75,000 रुपियाँ ठेक्का पाएको जोशी बीज प्रणालीले समयमै मल ल्याउन नसकेको कृषि सामग्री कम्पनी र सल्ट ट्रेनिङ कर्पोरेसनले जनाएको छ। जोशीको बिल सेन्टरले कृषि सामग्री कम्पनीबाट 60,000 मेट्रिक टन युरिया मल र सल्ट ट्रेनिङबाट 20,000 मेट्रिक टन डीपी ल्याउन ठेक्का पाएको थियो। उसलाई मल ल्याउन दिएको जेठ 31 गतेको समय गुज्रिसकेको छ भने समयमा मल नल्याएपछि कृषि सामग्री कम्पनीले कारबाही प्रक्रिया अघि बढाएको छ र सल्ट ट्रेनिङले 3 महिना म्याद थप गरिदिएको छ। जोशी बीज प्रणालीले 60,000 मेट्रिक टन युरिया मल $375 को दरले खरिद गर्न 2 अर्ब 52 करोड 82,75,000 रुपियाँमा कृषि सामग्री कम्पनीबाट ठेक्का पाएको थियो। जेठ 31 गतेसम्म मल आपूर्ति नगरेपछि कारबाही गरेर करिब 12 करोड धरौती जफत र कालो सूचीमा राख्ने सिफारिस गर्न कम्पनीले प्रक्रिया अघि बढाएको सूचना अधिकारी राजेन्द्र कार्कीले जानकारी दिनुभएको छ। त्यस विरुद्ध ठेकेदार कम्पनीले दिएको रिटमा असार 6 गते अन्तर्कालीन अन्तरिम आदेश समेत जारी गरेको छ। विशेष गरी जेठमै ल्याउनुपर्ने 80,000 मेट्रिक टन मल आएन। यो वर्ष पनि मलको अभाव हुने चिन्ता बढेको छ। आउनु सवारको समाचार तर्फ लागौं। दर्शकबन्धु, प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्वजहरूको दिएका कुनै परम्परागत ज्ञानको अनुसरण गर्दै अघि बढ्नुपर्ने बताएका छन्। पुर्खाको ज्ञानलाई स्वीकार गरेर अगाडि बढे मात्र विज्ञता हासिल गर्न सकिने उनको भनाइरहेको छ भने प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बिहीबार नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले मानवीय श्रेष्ठताको सबैभन्दा ठूलो पुर्खाको ज्ञान भएको समेत उनले उल्लेख गरेका छन्। एक जेनेरेसनमा नै मेहनत गरेर विद्वान हुन सकिँदैन, जेनेरेसन 2 जेनेरेसनको मेहनतबाट मात्रै विद्वान हुन सकिन्छ भन्दै उनले भनेका छन्, हामीले पूर्वजको मेमोरी, जेनेटिक मेमोरी मानिसको सबैभन्दा श्रेष्ठता हो। उनले भनेका छन्, मेमोरी पावर
पावर र इनोभेटिभ पावर मिलेको हुन्छ र हामी विकास गर्न सक्छौं। हाम्रो जस्तो देशमा हामीले असाधारण ढंगले काम गर्न सक्छौं। प्रधानमन्त्री केपी ओलीले वेदको रचना सबैभन्दा पहिले भएको भन्दै नेपालले आफ्नै गौरवपूर्ण इतिहासलाई संरक्षण सम्वर्धन गर्न नयाँ आविष्कारमा लाग्नुपर्ने समेत जोड दिएका छन्। विशेष गरी पूर्वजको ज्ञानको अनुसरण गर्न आवश्यक छ भन्दै प्रधानमन्त्री केपी ओलीले भनेका छन्। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द 2072 सालको भूकम्पबाट क्षतिग्रस्त काठमाडौँको पुनर्निर्माणको काम अन्तिम चरणमा पुगेको छ। काठमाडौँ उपत्यकाको परिचय रहेको काठमाडौँ 7औं शताब्दीकै शैली र प्रविधि प्रयोग गरेर पुनर्निर्माण भइरहेको छ। भूकम्पबाट क्षतिग्रस्त काठमाडौँको पुनर्निर्माणको काम 2075 को वैशाखबाट सुरु भएको थियो। उपभोक्ता समिति मार्फत पुरानै शैलीमा पुनर्निर्माणको काम भइरहेको काठमाडौँ पुनर्निर्माणका लागि काठमाडौँ महानगरपालिकाले काठमाडौँ पुनर्निर्माण समितिलाई 4 चरणमा गरेर रु 11 करोड 50 लाख रकम उपलब्ध गराएको छ। हाल काठमाडौँ पुनर्निर्माणको काम 90% सम्म सम्पन्न भइसकेको काठमाडौँ पुनर्निर्माण समितिका संयोजक एवं प्रदेश सांसद राजेश साक्यले जानकारी दिनुभएको छ। लकडाउन र निषेधाज्ञाको अवधिमा पनि स्वास्थ्य मापदण्डको पालना गर्दै सकेसम्म भौतिक दूरी कायम गरी पुनर्निर्माणको कामलाई निरन्तरता दिएको संयोजक साक्यले बताउनु भएको छ। सुरुमा निर्माणको लागि चाहिने काठको अन्यल रहे पनि उपभोक्ता समितिले 12 पर्सा रौताड लगायतका तराईका जिल्लाबाट गोला काठ ल्याई हेटौडामा चिरान गरेर काठमाडौँ ल्याउने गरेको छ। काठमाडौँ पुनर्निर्माणमा प्रयोग भइरहेको माटो इटा र अन्य काठ पुरानो प्रयोग भइरहेको समेत जनाएको छ। विशेष गरी काठमाडौँ पुनर्निर्माणको काम अन्तिम चरणमा पुगेको छ। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द बुधबार मृत्यु फेला परेका टिकापुर नगरपालिका 1 3.5 का विवेक विष्टको हत्या आरोपमा प्रहरीले 2 जना किशोरीलाई पक्राउ गरेको छ। कैलालीका प्रमुख प्रहरी परीक्षक विश्व अधिकारीले बालकलाई आफूसँगै जामुन खाना लिएर गएकी उनकी दिदी नाता पर्ने 15 वर्षीय किशोरी र ती किशोरीकी 14 वर्षीय साथीलाई पक्राउ गरेको बताइएको छ। कराइसी रिसिभीका कारण बालकको हत्या भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको एसपी अधिकारीले जानकारी दिनुभएको छ भने 15 वर्षकी किशोरीले बालकलाई जामुन खाना भनी लगेको र जमरा कुलोको किनारमा धकेलेको अनुसन्धानबाट खुलेको प्रहरीले बताएको छ। घरदेखि करिब 500 मिटर उत्तरतर्फ कुलोमा पुगेपछि बालकले खुट्टामा लगाएको चाँदीका बाला निकालेर बालकलाई धकेलेर कुलोमा फालेको किशोरीले स्वीकार गरेको पनि एसपी अधिकारीले बताएका छन्। अनुसन्धानका क्रममा बालककी दिदीले प्रारम्भमा दिएको जानकारी विभिन्न तथ्यले गलत देखिएपछि प्रहरीको शंका ती दिदी भनेकी किशोरीमाथि गएको थियो। विवेकको योजनाबद्ध ढंगले हत्या भएको प्रहरीको भनाइरहेको छ। हत्या आरोपमा प्रहरीले दिदीलाई नियन्त्रणमा लिएको छ भने उनीसँगै अर्की 14 वर्षीय किशोरी उनकी साथीलाई समेत प्रहरीले नियन्त्रणमा लिएको छ। तर उनकी साथीको हत्यामा प्रत्यक्ष संलग्नता नरहेको प्रहरीको निष्कर्ष रहेको छ। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द हरेक वर्ष दोहोरिने निजी विद्यालय र अभिभावक बीच हुने शुल्क विवाद यो वर्ष पनि देखिएको छ। यो वर्ष कोरोना महामारीका कारण विद्यार्थीको भौतिक उपस्थितिमा पढाइ नहुँदा पनि निजी विद्यालयले विभिन्न बहानामा धेरै शुल्क असुलीको अभिभावकको गुनासो रहेको छ। तापासी स्थित त्रियोग हाई स्कुल, ज्ञानेश्वरको ग्यालेक्सी पब्लिक स्कुल, पिंगला स्थानको पारागन पब्लिक स्कुल लगायतका विद्यालयले बढी शुल्क लिएको अभिभावकको गुनासो रहेको छ। कतिपय विद्यालयले त कोरोना महामारी तयारी शुल्क समेत लिने गरेको पाइएको छ। नक्साल स्थित मल्टिसिटी स्कुलले माइक्रोसफ्ट मिट कोभिड-19 तयारी शुल्क शीर्षकमा शुल्क लिएको पाइएको छ। अनुगमनका क्रममा धेरै विद्यालयले कोरोना महामारी तयारी शुल्क शीर्षकमा शुल्क असुल गरेको पाएको नेपाल अभिभावक महासंघ अध्यक्ष सुप्रभात भण्डारीले बताएका छन्। उपत्यकामा ठूलो भनिका अधिकांश विद्यालयले शुल्क बढाएका छन्। अनलाइन कक्षा भइरहेको छ तर कोरोना महामारी शीर्षकमा शुल्क लिएको पाइन्छ भन्दै उनले भनेका छन्। शुल्क बढाएको विषयमा स्थानीय तहले पनि चासो नदिएको पाएको भण्डारीले बताएका छन्। शुल्क बढाउने मामिलामा सरकारी संयन्त्र पनि सहभागी देखिन्छ किनभने विद्यालय व्यवस्थापन समितिका वडा अध्यक्ष अनिवार्य हुने व्यवस्था छ भने विद्यालय व्यवस्थापन समितिले निर्धारण गरेको शुल्क सम्बन्धित स्थानीय तहको शिक्षा शाखाले प्रमाणित नगरी हुँदैन भन्दै बताइएको छ। विशेष गरी निजी विद्यालयमा कोरोना महामारी तयारी नाममा पनि शुल्क लिने गरेको पाइएको छ। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द 17 नेकपा एमालेको एक वार्तामा पछिल्लो 10 दिन यता उल्लेख्य प्रगति नभएको कार्यदलका एक सदस्यले बताएका छन्। 4 दिनदेखि लगातार छलफलमा बसेको कार्यदलका सदस्यहरू सहमति नजिक पुगेको दाबी गर्दै आएका थिए। पार्टी अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव नेपाल बीच भेटवार्ता भएको भोलिपल्ट बिहीबार बिहान बसेको बैठकपछि कार्यदलका सदस्यहरूले साँझसम्म सहमति हुने दाबी समेत गरेका थिए। कार्यदलमा ओली पक्षको संयोजक रहेका सुभाष नेम्बाङले त वर्षक आजै निष्कर्षमा पुर्याउने जोड समेत रहेको बताएका थिए। माधव नेपाल समूहबाट कार्यदलमा रहेका गोकर्ण विष्टले लगभग समाधानको बिन्दुमा पुगेको दाबी समेत गरेका थिए। बिहीबार साँझ 7 बजे अर्थ मन्त्रालयमा कार्यदलको बैठक बोलाइएको थियो तर बैठकमा कार्यदलका सदस्य एवं उपमहासचिव विष्णु पौडेल अनुपस्थित रहेका थिए। उपप्रधान तथा अर्थमन्त्री पौडेल मन्त्री परिषद बैठकमा जानु परेको भन्दै आएनन्। अरू सदस्यले छलफल गरेर उठे। बैठकपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै सदस्य एवं एमाले उपमहासचिव घनश्याम भुसालले भने बिहान जे थियो त्यही नै छ भन्दै उनले बताएका छन्। विशेष गरी एमाले एकता वार्तामा भने 10 दिनदेखि प्रगति भएको छैन। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द युनियन लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेडले हिजो बिहीबारबाट सर्वसाधारणका लागि प्राथमिक आइपिओ निष्कासन गरेको छ। कम्पनीले हाल कायम जारी पुँजी 2 अर्ब 15 करोड 30% अर्थात् रु 64 करोड 50 लाख रकम बराबर प्रगति आइपिओ रु 100 अंकित दरका 64,50,000 किता आइपिओ मध्ये 5% आइपिओ बराबर 3,22,500 किता सामूहिक लगानी कोषका लागि थप र 5% आइपिओ बराबर 3,22,500 किता कर्मचारीहरूका लागि छुट्टै भागी 58,05,000 किता आइपिओ
सर्वसाधारणमा निष्कासन गरेको हो। यस कम्पनीको प्रारम्भिक निष्कासन तथा प्रबन्धकको सम्पूर्ण कार्य प्रभु क्यापिटल लिमिटेडले गरेको छ। कम्पनी ऐन 2063 मा बीमा तथा ऐन 2049 बमोजिम दर्ता भई 2074 असोज 31 मा कारोबार स्वीकृति प्राप्त गरी बीमा समितिबाट जीवन बीमा व्यवसाय गर्ने बीमाको इजाजत मिति 2074 असार 20 मा प्राप्त गरी कम्पनीले 2074 असोज 4 गतेबाट जीवन बीमा व्यवसाय सञ्चालन गर्दै आएको छ। आइपिओ निष्कासनका लागि एकरा रेटिङबाट रेटिङ गराएको यस कम्पनीले BBB रेटिङ पाएको छ, जसको अर्थ वित्तीय दायित्व वहन गर्ने कम्पनीको क्षमता औसत जोखिम रहेको भन्ने हुन्छ। विशेष गरी युनियन लाइफ इन्स्योरेन्सको आइपिओ खुलेको छ। आउनुसा वर्गको समाचारतर्फ लागौं। दर्शकबन्धु, दार्चुलामा पहिरोले पुरिएर एकै परिवारका 2 सहित 3 जनाको मृत्यु भएको छ। नौगाड नगरपालिका 3 खार नजिकैको चौखुट्टेमा अविरल वर्षासँगै आएको बाढी पहिरोले घर पुरिँदा 2 जना र पहिरोमा परेर थप 1 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी प्रमुख नायब उपरीक्षक डीएसपी मनोहर भट्टले पहिरोले घर पुरिँदा स्थानीय 72 वर्षीय गेउली ठगुन्ना र उनकी 3 महिनाकी नातिनी मन्जुरी ठगुन्नाको मृत्यु भएको जानकारी समेत दिएका छन्। यस्तै घटना जाने क्रममा आएको पहिरोमा परेर सोही ठाउँका 29 वर्षीय लक्ष्मण सितौलाको पनि मृत्यु भएको बताएको डीएसपी भट्टले बताएका छन्। उनीहरू 3 जनाको सब पहिरोबाट निकालिएको छ। पहिरोमा परेर नौगाड नगरपालिका 3 कै 18 वर्षीय हरमती ठगुन्ना सामान्य घाइते भएको समेत उनले बताएका छन्। नौगाड नगरपालिका 3 मा रहेको 32 किलोवाट क्षमताको खार खोलाको दोस्रो लघुवित्त जलविद्युत आयोजना पनि बाढीले बगाएको छ। अविरल वर्षामा खोलामा गएको बाढीले जलविद्युत आयोजनाका सबै संरचना बगाएको एसपी भट्टले जानकारी दिनुभएको छ। बाढीले खान र जमिर जोड्ने सोलुङ्गे पुल, 3वटा निर्माणाधीन आरसीसी पुल, 3वटा घट्ट र 3वटा पानीको मुहान पनि बगाएको उनले बताएका छन्। विशेष गरी दार्चुला नौगाडमा पहिरोले 3 जनाको मृत्यु भएको छ भने जलविद्युत आयोजना बगाएको छ। आउनुसा वर्गको समाचारतर्फ लागौं। दर्शकबन्धु, स्थानीय तहले 10,000 भित्र सम्बन्धित तहको सभामा बजेट पेश गर्नुपर्छ। असार मसान्त भित्र बजेट पास गरी साउनमा कार्यान्वयनबाट जानुपर्छ। तर कतिपय स्थानीय तहले बजेट नै पेश नगरेको भन्दै अर्थ मन्त्रालयले बजेट पास नगर खर्च गर्न नपाइने प्रावधानबारे सचेत गराएको छ। समयमै बजेट ल्याउन नसक्ने स्थानीय तहलाई आगामी अबको वित्तीय हस्तान्तरणमा कार्य सम्पादन मूल्याङ्कनमा कम अङ्क दिने गरिन्छ, जसले गर्दा उनीहरूको संघबाट प्राप्त गर्ने अनुदान प्रभावित हुन जान्छ। अर्थ मन्त्रालयको वित्तीय संघीयता समन्वय महाशाखाले बजेट पास नगरेका स्थानीय तहलाई पत्र लेख्दै समयमै बजेट पेश गरी पास गर्न भनेको छ। बजेट पास गरेपछि मात्र खर्च गर्न अर्थले सचेत गराएको छ। यसको विवरण स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणालीमा प्रविष्ट गर्न समेत अर्थले स्थानीय सरकारहरूसँग आग्रह गरेको छ। नेपालमा सँगै बजेट 15 जेठमा आउने प्रावधान रहेको छ। यसका आधारमा प्रदेश सरकारहरूले 1 असारमा बजेट ल्याउँछन् भने स्थानीय सरकारले भने 10 असारमा बजेट ल्याउँछन्। संघीयता मामिला तथा सामान्य प्रशासन मन्त्रालयको प्रणाली अनुसार नै 279 स्थानीय तहको बजेट आउन बाँकी रहेको देखिन्छ। विशेष गरी बजेट पास गरेर मात्र खर्च गर्न अर्थले स्थानीय तहहरूलाई सचेत गराएको छ। आउनुसा वर्गको समाचारतर्फ लागौं। दर्शकबन्धु, निषेधाज्ञा खुकुलो भइसँगै कोरोना संक्रमण बढेको पाइएको छ। अघिल्लो सप्ताहसम्म त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा कोरोना संक्रमित भएर उपचार गराउने आउनेहरूको संक्रमितको संख्या घट्दै थियो। तर निषेधाज्ञा खुकुलो भइसँगै यता संक्रमित बिरामीको संख्या बढ्दै गएको अस्पतालका कोभिड फोकल पर्सन डाक्टर सन्तकुमार दासले बताएका छन्। पछिल्लो हप्ता अस्पतालमा उपचार गर्न आउने कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। दासले भनेका छन्, अघिल्लो हप्तासम्म बिरामीको संख्या झण्डै घट्दै 75 पुगेको थियो। तर अहिले बिरामीको संख्या बढेर 95 जना पुगेको छ। संक्रमण दर उकालो लागेसँगै बिरामी पनि बढ्न थालेका हुन्। निषेधाज्ञा खुकुलो भइसँगै पनि पछिल्लो हप्तामा नेपालमा कोरोना भाइरसको संक्रमण दर लगातार बढेको छ। पछिल्लो 3 दिन यता लगातार संक्रमण हुने भन्दा संक्रमितको संख्या बढिरहेको छ भन्दै बताइएको छ। आउनुसा वर्गको समाचारतर्फ लागौं। दर्शकबन्धु, काठमाडौँमा बनाउन प्रस्ताव गरिएको 3वटा स्मार्ट सहरको भौतिक विकास गुरु योजना मन्त्री परिषदमा पठाइने भएको छ। काठमाडौँ, इशान, उत्तर, हरित र आग्रेक गरी 3वटा स्मार्ट सिटीको योजना रहेको छ। उपत्यका विकास प्राधिकरणले 4वटा नयाँ सहर बनाउने गरी डीपीआर बनाए पनि ललितपुर महानगरपालिकाको असहमतिका कारण 3वटाको मात्रै डीपीआर भौतिक विकास गुरु योजना अघि बढाउन लागेको हो। 1 हप्ताभित्रै प्राधिकरणको भौतिक विकास समितिको बैठक बसेर स्मार्ट सहरको भौतिक विकास गुरु योजना मन्त्री परिषदमा पठाउने निर्णय गर्ने उपत्यका विकास प्राधिकरणकी आयुक्त जानु ढकालले बताउनु भएको छ। भौतिक विकास योजना मन्त्री परिषदबाट पारित भएपछि ती क्षेत्रमा सानो परिणामको घर जग्गाको कारोबार रोकिन्छ। स्मार्ट सिटी निर्माणको काम हुन नसक्ने घनाबस्ती क्षेत्रको हकमा भने छुट्टै निर्णय पनि हुन्छ भन्दै उनले भनेकी छिन्। हाल पनि ती क्षेत्रमा 8 आना भन्दा कामको जग्गाको बिक्रीमा प्रतिबन्ध कायम गरिएको छ। विशेष गरी स्मार्ट सहरको गुरु योजना मन्त्री परिषदमा लगिने भएको छ भने घर बनाउन रोक लाग्न सक्ने समेत बताइएको छ। आउनुसा वर्गको समाचारतर्फ लागौं। दर्शकबन्धु, नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले क्रियाशील सदस्य नोटिएका कारण निर्धारित मितिमै महाधिवेशन हुने नहुनेमा प्रश्न उब्जिएको समेत बताएका छन्। बिहीबार पत्रकारहरूसँगको कुराकानीमा महामन्त्री कोइरालाले विभिन्न जिल्लाबाट उज्रिआएको भन्दा असारभित्र क्रियाशील सदस्य टुङ्गो नलागे महाधिवेशनप्रति आशंका पैदा हुने समेत बताएका छन्। क्रियाशील सदस्य यो महिनाभित्र टुङ्ग्याउन सकिने भए त आशंका भइहाल्यो। 46 जिल्लामा भइसक्यो, त्यसमा पनि उजुरीहरू आएको छ। त्यसलाई पनि हेर्नु पर्यो। उनले भने तसर्थ अहिलेको अवस्थामा टाइममै अधिवेशन हुन्छ कि हुँदैन प्रश्न चिन्ह चाहिँ छ भन्दै उनले बताएका छन्। विशेष गरी क्रियाशील सदस्यताको विवादले महाधिवेशन समयमै हुनेमा आशंका छ भन्दै शशाङ्क कोइरालाले भनेका छन्। आउनुसा वर्गको समाचारतर्फ लागौं। दर्शकबन्धु, नेपाल वायुसेना निगम नेवानीको व्यवस्थापकीय संरचना रूपान्तरणको बहस लामो समयदेखि चल्दै आएको छ। तर सरकारले आँट गर्न भने सकेको छैन। हरेक जसो सरकारका पालामा
निगमको सुधारका लागि भन्दै आयोग गठन गर्ने, प्रतिवेदन बुझाउने र त्यसलाई दराजमै थन्काउने गरिएको छ। यसपटक सरकारले घोषणा गरे अनुसार नेवानीलाई कम्पनी मोडलहरूमा रूपान्तरण गर्न सकिने सम्भावनाबारे अध्ययन सुरु गरेको छ। यसका लागि नेवानीले प्रबन्ध पत्र र नियमावलीको मस्यौदा तयार गरेर बुझाइसकेको छ। तर निगमकै कर्मचारी विरोधमा उत्रिएका छन्। उनीहरूले निजी कम्पनीसँग मिलमत्व गरी नेवानीलाई बिक्री गर्न लागेको सम्म आरोप समेत सरकार र निगम व्यवस्थापनमाथि लगाएका छन्। विशेष गरी 22 निगम बिक्री गर्न लागेको हो भन्दै महाप्रबन्धकलाई प्रश्न समेत गरिएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरुमा आजको शेयर बजार सम्बन्धी पनि केही जानकारी दिन चाहे। आज शेयर बजार बढेर बन्द भएको छ। शेयर कारोबार मापक निफ्टी परिसूचक दोहोरो अङ्कले बढ्दा व्यापार र अन्य समूहका बाहेकका सबै समूह बढेका छन्। निफ्टी परिसूचक 23.76 अङ्कले बढेर 28824.89 अङ्कमा पुगेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 4.41 अङ्कले बढेको छ। कारोबार रकम भने 5 अर्ब पनि पुग्न सकेको छैन। दिनभर भएका 51,868 कारोबारबाट 223 कम्पनीका 1,41,46,240 किता शेयर किनबेच भएका छन्, जसबाट कारोबार रकम 4,81,55,20,294 रुपियाँ पुगेको छ। आज सबैभन्दा धेरै फाइनान्स कम्पनीको समूहगत सब इन्डेक्स बढेको छ। फाइनान्स 3% भन्दा माथिले बढ्दा दोस्रोमा विकास बैंक 2% र माथिल्ला लघु वित्त समूह 1% माथिले बढेका छन्। त्यसैगरी आज कुन कम्पनीको शेयर मूल्य घटेर कुन कम्पनीको शेयर मूल्य बढ्यो तपाईहरुलाई स्क्रिनमा देखाइरहेका छौं। तपाईहरुले भिडियोलाई पज गरेर हेर्न सक्नुहुनेछ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, पृथ्वीनारायण शाहको हस्तलिखित दिव्य उपदेश कुन घरमा भेटेको थियो? तपाईहरुलाई त्यो घरका तस्बिरहरू हामीले स्क्रिनमा देखाइरहेका छौं। तपाईहरुले केही बेर ती घरका तस्बिरहरू हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, यससँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।